रोजगार कार्यक्रमका साथमा एसियम म्यानपावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल, गैरीधारा, काठमाडौँ। फोन नम्बर 40040409, मोबाइल नम्बर 9851096187। सिलिङ ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, भापासी, काठमाडौँ। फोन नम्बर 43880099। एसओएस म्यानपावर सर्भिसेस प्राइभेट लिमिटेड, भापासी, काठमाडौँ। फोन नम्बर 4365986। प्रुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड, तिनकुने, काठमाडौँ। फोन नम्बर 44800005। स्टार रे ओभरसिज प्राइभेट लिमिटेड, बागडोल, रिङ रोड, ललितपुर। फोन नम्बर 55206112। अल जाफर इन्टरनेसनल प्राइभेट लिमिटेड, कुपनडोल, ललितपुर। आयुष इन्टरनेसनल ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, बाँसबारी, काठमाडौँ। फोन नम्बर 40175557। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि, श्रम तथा रोजगार मन्त्रालयका सहसचिव सूर्य प्रसाद श्रेष्ठले कतारमा रहेका आप्रवासी कामदारको मुद्दाले विश्वभर नै पाइरहेको चर्चाले नेपाललाई पनि फाइदा पुग्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार पत्रकार समाजले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा सहसचिव श्रेष्ठले कतारमा रहेका आप्रवासी कामदारको विषयमा विश्वभर नै भइरहेको छलफल सकारात्मक भएको बताउनु भएको हो। सबभन्दा फलदायी भ्रमण अहिले भएको छ, किनभने सबैले भ्रमण फलदायी भन्छन्, नेताहरू पनि कर्मचारी जाँदाखेरि। तर भाग्यवश किन हो कि साइड मिलेको, नेपालीको साइड मिलेको हो कि हामीलाई सबै देशका श्रम सचिव र त्यहाँ तत्कालीन सबै मान्छेले भेटिदिनु भयो र कम्तीमा हामी 1.5 देखि 2 घन्टासम्म त्यहाँ छलफल गर्ने मौका पायौँ। अलिकति हाम्रो इङ्ग्लिस कमजोर हुनाले हामीले वार्तामा बार्गेनिङ गर्न गाह्रो भयो। अन्यथा हाम्रो राख्नुपर्ने कुराहरू सबै राख्यौँ र सबैभन्दा ठुलो उपलब्धि के भयो भने नेपालीहरूको, कामदारहरूको, श्रमिकहरूको समस्या के हो, यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने केही तथ्यगत प्रमाणहरू फेला पऱ्यो। हाम्रो वैदेशिक रोजगार विभागमा परेको अप्ठ्याराहरू, त्यसलाई फुकाउन नसकेको, सरकारले फुकाउन नसकेको समस्याहरू र फुकाउन सकिने सम्भावनाहरूको पनि फेला परेको छ। नेपाल सरकार, नेपाली राष्ट्रव्यापी कर्मचारी, राजनीतिक नेता, पत्रकारहरू, श्रमिकहरू र रोजगार दिलाउने म्यान पावर कम्पनीहरू सबैको समस्या छ एउटा। तर हामीले के गर्छौँ भने एउटाले अर्काको टाउकोमा हालेर पन्छिनु खोज्छौँ। वास्तवमा हाम्रो जोइन्ट इफोर्ट चाहिन्छ यसमा। मैले बुझेको त्यही हो। संयुक्त प्रयास गऱ्यौँ भने हाम्रो काम सजिलैसँग समाधान हुन सक्छ। उहाँले कतारलाई सन् 2022 को विश्वकपका लागि पूर्वाधार निर्माणमा लाखौं विदेशी कामदार आवश्यक भएको भन्दै नेपाल एकमात्र स्रोत मुलुक भएको बताउनुभयो। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्लेले अहिले सरकारले वैदेशिक रोजगारको क्षेत्रमा धेरै काम गर्नुपर्ने देखिए पनि सरकार भने झिना मसिना काममा अल्झिएको आरोप लगाउनुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्या समाधानका लागि छिटो भन्दा छिटो वैदेशिक रोजगार ऐन संशोधन गर्न माग गर्नुभयो। श्रम मन्त्रालय भित्र प्रत्येक कोठामा अहिले एनजिओका कार्यालय छ। त्यहाँको सेक्रेटरी के हुन्छ पोलिसी के हुन्छ? राज्य त राज्य छ नि त, राज्य नेसनलाई खतरा भइसक्यो। नेसनलाई यो हामीले वैदेशिकको त पार्टै छुट्नुहोस् न। ती एनजिओहरू नियुक्त काम त्यहाँ र बसिहाल्छ। र भन्छ नि इन्डियाको र जस्तै एनजिओको र बस्यो भने अब के भयो त भन्दाखेरि तपाईँको भोलि टेली रिपोर्टिङ कहाँ लान्छ भन्दाखेरि उहाँ स्पेनमा लान्छ, टेली रिपोर्टिङ अमेरिका लान्छ, कता कुन कुन मुलुकमा लानुपर्ने हो त्यहाँबाट नियुक्ति गरिएका नेपाली बिचरा नेपालीको मजबुरी छ, करदाता नेपाली नै छ। अब हुँदा हुँदा अब के गर्न थाल्यो भन्दाखेरि अब अहिले त कस्तो खालको प्रब्लम आयो भने भोलि बिहान अब डी हिसाबले आउनु चाहिँ रिटायर हुने बेला भने अहिले डी हिसाबलाई बेला बेलामा चाहिँ मिठा चक्लेट बाँडिराख्ने सरकारमा हुँदा बाँडिराख्ने अनि उहाँलाई प्रब्लम तपाईँ चिन्ता नगर्नुहोस् न, रिटायर पछि हामी छौँ।
अनि रिटायर भएपछि उहाँलाई अब रिटायरमा बिचरा पेन्सन हिसाबको 30-40 हजार पेन्सन होला, 1 लाख स्यालेरी दिएर टक्क राखिदिएपछि त हिसाबले अहिलेदेखि त्यो लाइन बनाइदिनु। कार्यक्रममा कतारमा सबैभन्दा बढी नेपाली कामदार पठाउने पुडेन्सियल ओभरसिजका अध्यक्ष नारायण पराजुलीले कतारलाई सन् 2022 को विश्वकपका लागि आवश्यक पर्ने श्रमिक नेपाल मात्र विकल्प हो भनेर सरकार बस्नु नहुने बताउनुभयो। उहाँले कतारमा रहेका नेपाली कामदारको हकितका लागि नेपाल र कतार सरकार बीच सम्पर्क कार्यालय स्थापना गर्नुपर्ने बताउनुभयो। नेपाल सरकारबाट मान्यता प्राप्त संस्था कुन चाहिँ संस्थाले त्यहाँनिरको कतारको एबिसिडी कम्पनीमा गएर 7 दिनभन्दा बढी बिजोग बनाएको अवस्था छ त्यो जानकारी सुन्न पाए हुन्छ। त्यस्तो कुनै उदाहरणै छैन अहिलेसम्म। यदि त्यो भयो भने हामीलाई 7 दिने चिठी आउँछ, 3 दिनभित्र हामीले सल्भ गर्नुपर्छ, अन्यथा हाम्रो लाइसेन्स खारिज हुन्छ अथवा हामी कारबाहीमा परिहाल्छौँ भनेपछि मेन पावरले त्यो समस्या सिर्जना गरेको छैन त्यहाँनिर। यो पनि म क्लियर गर्न चाहन्छु र त्यो गर्ने छैन। यदि कसैले गर्छ भने पनि त्यसको लागि सरकार छ। एउटा साधारण व्यक्तिले बिना आधार बिना प्रमाण उजुरी गरेको आधारमा श्रम विभागले एउटा चिठी लेखेर उसको चाहिँ काम कारबाही गर्छ भने त्यसरी चाहिँ सयौंको संख्यामा बिचल्ली बनाउने मेन पावरलाई पनि अवश्य कारबाही गर्छ। यो लुक्ने कुरै हुँदैन र मेन पावरले गरेर पठाएर ठगे उहाँ गएर समस्यामा पारे भन्नु पनि यो गलत हुन्छ। त्यो हुनाले हामीले अबको दिनमा पोलिसी बनाउँदाखेरि नेपाल सरकारले तोक्ने तलब सेवा सुविधा तथा यी आदि कुराहरूमा हाम्रो प्रतिस्पर्धी सप्लाई कन्ट्रीहरू कुन कुन छन् त अब तिनीहरूको लागि पनि भोलि कतार सरकारले अलिकति फ्लेक्सिबल नीति लियो भने हामीले कुन किसिमको चाहिँ हामीले उनीहरूसँग कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर त्यो किसिमको सल्लाह सुझावहरू हजुरहरूले तयार पार्नुभयो भने त्यो बढी प्रभावकारी हुन्छ। हामीले अहिले नै हामीले यति सोचेर हामी कन्फिडेन्टली हामी मात्रै एउटा चाहिँ सप्लाई कन्ट्री हो, हामीले यो कन्डिसन राख्यो भने हामी सक्सेस हुन्छौँ, हामीले जे भनौँ त्यही हुन्छ त्यहाँ भन्ने किसिमको मानसिकताबाट हामी टाढा हुनुपर्छ। अन्यथा हाम्रो बराइनको सिचुएसन हुन्छ। बराइनको सिचुएसन भयो भने जबसम्म राज्यले आफ्नो नेपालीलाई रोजगार दिलाउन सकेको हुँदैन तब हामी फेरि द्वन्द्वमा फसिन्छ। यहाँको खुट्टा भाँचेर हस्पिटलमा चाहिँ आन्दोलनमा समावेश हुनु अघि सरले भन्नुभयो जस्तै त्यो अवस्था हुन थाल्छ। आन्दोलनको लागि हामी पर्याप्त जनशक्ति पाइन्छ र आर्थिक हाम्रो रेमिटेन्स पनि त्यही अनुसारले कमी हुँदै जान्छ। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक जगन्नाथ देवकोटा, गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष टिबी कार्की, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन श्रेष्ठ लगायतले कतारको रोजगारीको विषयमा आफ्नो धारणा राखेका थिए। पछिल्लो समयमा संयुक्त अरब इमिरेट्सको रोजगारीतर्फ नेपाली युवाको आकर्षण बढेको छ। यसै साता काठमाडौँको गङ्गबु स्थित नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेज कम्पनीले संयुक्त अरब इमिरेट्सको विभिन्न कम्पनीका लागि लिएको अन्तर्वार्तामा सहभागी युवाको सङ्ख्याले पनि यसको पुष्टि गरेको हो। कम्पनीले संयुक्त अरब इमिरेट्सको अटोमोबाइल कार सर्भिस कम्पनीमा करिब 150 नेपाली कामदारको माग ल्याएको थियो। तर अन्तर्वार्तामा करिब 500 भन्दा बढी युवा सहभागी भएको नोकरी नेपालका सञ्चालक नरेन्द्र ढकालले जानकारी दिनुभयो। पछिल्लो समयमा नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्रणाली संयुक्त अरब इमिरेट्समा धेरै नेपाली कामदार पठाउने मेन पावरको रूपमा चिनिन्छ। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company Blue Sky International. World class agency. Good feelings. Good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686 गङ्गापुर काठमाडौँ। गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड वैदेशिक रोजगारीको लागि भरपर्दो र विश्वासिलो मेन पावर कम्पनी। गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड। फोन नम्बर 4386936 वसुन्धरा काठमाडौँ। विदेशमा राम्रो काम र तलब पाउने चाहना सबैको हुन्छ, तर त्यसका लागि नेपालमा भरपर्दो मेन पावर कम्पनी चाहिन्छ।
त्यसैले हामी पूर्ण जानकारी सहित मलेसिया, कतार, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशमा रोजगारीमा पठाउँछौँ। एमडी ओभरसिज प्राइभेट लिमिटेड, मेन पावर बजार, एयरपोर्ट, काठमाडौँ। फोन नम्बर 4485544, मोबाइल नम्बर 9851095844। दुबई, कतार, मलेसिया, मकाउमा तपाईँ सुरक्षा गार्डमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने धमाधम सेक्युरिटी गार्डको तालिम सञ्चालन भइरहेको छ। हाम्रा विशेषताहरू: विदेशमा हुने सेक्युरिटी कोर्स तथा प्र्याक्टिकल नेपालमै गराइने, भूपू आर्मी, प्रहरी तथा विदेशमा अनुभवी दक्ष प्रशिक्षकद्वारा पढाइ हुने, युएमा हुने एनएसआई, पिएसबिडी, डिपिएसको मोडल क्वेसन तथा बुकको व्यवस्था। हाम्रा अन्य सेवाहरू: विदेशमा जानेहरूको लागि स्तरीय सेक्युरिटी गार्ड तालिम, नेपालमा भरपर्दो तथा स्तरीय सुरक्षा गार्डको सप्लाई, इन्टायर गोर्खाली ग्रुप सेक्युरिटी प्राइभेट लिमिटेड, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। टेलिफोन नम्बर 2299334, मोबाइल 9851161780। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सङ्ख्यासँगै विदेशमा बसोबास गर्ने नेपालीको सङ्ख्या निकै छ। यसरी वैदेशिक रोजगारीको सिलसिलामा गएर उतै बसोबास गर्दै आउनेमा बागलुङका केशु थापा समेत पर्छन्। तर उनी विदेशमा बसोबास गर्दै आए पनि नेपाल र मलेसियामा काम गर्ने नेपाली कामदारका लागि धेरै सहयोग गरेका छन्। उनले केही समय अघिबाट काठमाडौँको गङ्गोबु स्थित नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस मेन पावर कम्पनीमा समेत हात हालेका छन्। कार्यक्रममा अबको पालो मलेसियामा लामो समयदेखि बसोबास गर्दै आएका यिनै केशु थापासँग गरिएको कुराकानी। कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ। नमस्कार। देश विदेश हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइलाई म केशु थापाको नमस्कार। लामो समयदेखि तपाईँ विदेशमा बसोबास गर्दै आउनु भएको छ क्यारे? नेपालमा पनि तपाईँ प्राय आउनुहुन्न थियो। यसपालि चाहिँ नेपाल आउनुभएछ, कहिले आउनुभयो? 1 हप्ता जति भयो हजुर। केही विशेष काम थियो कि नेपाल आउने? हजुर, मेरो बुवा मम्मी 1 महिना अगाडि आएर म बुवा मम्मी लिएर उता गएको थिएँ। बुवा मम्मीलाई छुन्नको लागि म यहाँ आएको। त्यही त तपाईँले चाहिँ अनि नेपालमा चाहिँ अहिले भर्खरै मात्रै नोकरी नेपाल मेन पावर कम्पनीसँग मिलेर नयाँ व्यवसाय पनि सुरुवात गर्ने योजना बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनिन्छ। किन तपाईँले यो नेपालमा चाहिँ व्यवसायमा चाहिँ हात हाल्न लाग्नु भएको? धन्यवाद यो प्रश्नको लागि। नोकरी नेपाल भनेको एउटा ग्रुप अफ कम्पनी हो। यसको विभिन्न ठाउँमा ब्रान्चहरू छ र यसैमा आबद्ध भएर मैले गर्न खोजेको के भन्दा ग्रुप अफ कम्पनीसँग काम गर्दा केही सजिलो हुने हैसियतले मैले नोकरी नेपालमा हात हालेको। जस्तै नोकरी नेपालले चाहिँ खाडी मुलुकमा चाहिँ नेपाली कामदार पठाउनको लागि सफल पनि भइरहेको छ। मलेसियामा पनि नेपाली कामदार पठाउनको लागि के सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई? एकदम, त्यसमा कुनै डाउट गर्ने कुरै छैन। पछिल्लो समय त मलेसियामा त कामदारको माग पठाउनको लागि चाहिँ त्यहाँ विभिन्न समस्या छ। त्यहाँ एजेन्सीहरूको चाहिँ कमिसनको चाहिँ ठुलो चलखेल हुने गरेको छ भनिन्छ नि। यस्तो अवस्थामा चाहिँ तपाईँ नेपाली मूलको मान्छेले त्यहाँबाट चाहिँ डिमान्ड पठाउनको लागि कति सहज देख्नु भएको छ? सहज त कुनै पनि काम गर्नको लागि अब सजिलो त कहीँ पनि हुँदैन। हेर्नुहोस्, हर कुरो स्टार्टिङबाटै अलिकति स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। तर पनि एउटा नेपाली कामदारको हक हितको लागि हामीले त्यहाँ बसेर एउटा गैर आवश्यक नभनौँ, एउटा नेपाली मूलको भएर धेरै वर्ष त्यहाँ बसेको हुनाले हामीलाई कुनै ज्ञान छ त्यहाँ मलेसियाको बारेमा के गर्दा हुन्छ के नगर्दा हुन्छ भन्ने ज्ञान भएको हुनाले हामीले यसमा आबद्ध भएको हो। र नोकरी नेपालको कुरा गर्दा उहाँहरूले पनि जुन किसिमले उहाँले व्यापार गर्नुभएको छ हैन, त्यसलाई मध्यनजर राख्दै हामीले उहाँसँग आबद्ध भएर काम गर्न सुरु गरे। तपाईँ त लामो समयदेखि मलेसियामा बस्दै पनि आउनु भएको छ। त्यसपछि गएर मलेसियामा विभिन्न कम्पनीहरू पनि सञ्चालन गर्नुभएको छ क्यारे? एउटा त्यहाँको चाहिँ ठुलै
व्यापारी अथवा व्यवसाय गर्न सफल भइसक्नु भएको छ। पछिल्लो समयमा के छ मलेसियामा नेपाली कामदारको अवस्था चाहिँ? पहिलाको हेर्ने हो भने अहिले त धेरै राम्रो छ हेर्नुहोस् होइन। पहिला जुन 481 अथवा 540 जुन स्यालेरी थियो त्यसको हिसाबमा अहिले जुन 900 बनाएको छ मलेसियन गभर्मेन्टले, यसको जुन ब्यालेन्स गर्दा धेरै राम्रो छ। तर सबै राम्रो छ भन्न पनि सकिँदैन होइन। सबै पाँचैलाई औँला बराबरी हुन्छ भन्न सकिँदैन, यही मात्रै हो। यो सम्झौता अनुसारको काममा नपठाउने, त्यसपछि गएर मलेसियामा पनि यहाँ एउटा सम्झौता गर्ने, कम्पनीले पनि एउटा सम्झौता बनाएर पठाउने, उहाँ पुगिसकेपछि चाहिँ त्यो सम्झौता अनुसार काम र तलब नदिने भन्ने समस्या चाहिँ मलेसियामा छ, धेरै नै मात्रामा भनिन्छ। त्यो अवस्था चाहिँ अझै पनि हटेको छ कि छैन, के छ? होइन, छैन, यो साँचो हो। जुन तपाईँले कुरो उठाउनु भयो यो साँचो हो। जति पनि एउटा मैले जानेको जुन कुरो जति टाइट हुन्छ नि हजुर, त्यसमा लुकीछिपी धेरै काम हुन्छ। भनेपछि अहिले त्यस्तो काम भइरहेको छ? हुन्छ, त्यो हुन्छ सर, त्यो हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कसरी चाहिँ मलेसियामा चाहिँ कामदार पठाउनको लागि चाहिँ सफल हुन सक्नुहुन्छ त यो नोकरी नेपालसँग मिलेर चाहिँ? होइन, हामीले एउटा नेपालीको हैसियतले, एउटा नेपाली हुँ, नेपालीलाई माया गर्छु होइन, नेपालीपन माया लाग्छ। यसले गर्दा हामीले त्यस्तो लुकीछिपी काम कहिले पनि गरिँदैन। त्यसो भए अब तपाईँले चाहिँ नोकरी नेपालसँग मिलेर चाहिँ मलेसियामा चाहिँ कामदार पठाउनको लागि चाहिँ तपाईँहरूले हुन त तपाईँ लामो समयदेखि मलेसियामा ठुल्ठुला कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूबाट अन्य म्यान पावर कम्पनीहरूलाई पनि मागहरू पठाइरहनु भएको थियो क्यारे। अब यो नोकरी नेपालबाट पनि त्यो सम्भव हुन्छ अथवा पठाउनुहुन्छ, त्यो हामी पठाउनुहुन्छ होला। यो भविष्यमा चाहिँ के छ तपाईँको योजना? मलेसियामै बस्ने योजना छ कि नेपालमा आएर केही गर्ने योजना छ? होइन, मेरो नेपालमा आएर मेरो साथीहरू हुनुहुन्छ, यहीँ नोकरी नेपालको साथीहरू नि हुनुहुन्छ र मेरो प्लानिङ के भन्दा भोलि भनौँ न, भोलिको दिनमा नेपालमा आएर एउटा अनाथ आश्रम, वृद्ध आश्रम टुगेदर भनौँ न खोल्ने मेरो प्लानिङ हो। अन्तिममा केही छ भन्नुपर्ने कुराहरू? केही छैन। मेरो नेपाल गभर्मेन्टसँग यति नै रिक्वेस्ट छ कि जुन अहिले एमआरपी सञ्चालन गरिरहेको छ मलेसियामा अथवा कुनै पनि कन्ट्रीमा सहज रूपमा उपलब्ध गराइदियोस्। नेपाल गभर्मेन्टलाई यही मेरो आग्रह छ। हवस्, हामीलाई जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। मलेसियामा लामो समयदेखि बसोबास गर्दै आएका बागलुङका केशु थापासँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। एसियम म्यान पावर कम्पनीले मलेसियाको प्रतिष्ठित कम्पनीहरूबाट जेनरल वर्करको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना एसियम म्यान पावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल गैरीधारा, काठमाडौँ। फोन नम्बर 44170994, मोबाइल नम्बर 9851039487। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। गौतम इन्टरनेसनल म्यान पावर सर्भिसेस प्राइभेट लिमिटेडले साइप्रसबाट नेपाली महिला कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4621516, मोबाइल नम्बर 9851130141। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनको अत्यन्त जरुरी सूचना। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत एजेन्ट व्यवसायीहरूको पेशागत हक हित संरक्षण गर्दै व्यवस्थित र मर्यादित र सुरक्षित व्यवसाय कायम गर्ने पक्षमा जोरदार वकालत गर्दै आएको छ।
एजेन्ट व्यवसायहरूको कानुनी सुरक्षा र पेशागत इज्जत प्रतिष्ठा दुवै स्थापित गराउने मूल ध्येयको साथ आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन संशोधन गर्ने जानकारीमा आएकाले यस एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको र हाल भइरहेको वैदेशिक रोजगार ऐन 2064 को दफा 74 र वैदेशिक रोजगार नियमावली 2064 को नियम 48 मा भएका कानुनी व्यवस्थामा व्यापक संशोधन र सुधार गरी केही नयाँ थप व्यवस्था गर्नुपर्ने देखिन्छ। एजेन्टको कानुनी हक हित र दायित्व दुवै सृष्टि हुने गरी इजाजत प्राप्त एजेन्टले स्वतन्त्रतापूर्वक कुनै पनि म्यानपावर कम्पनी र कामदार बीच सेतुको कार्य गर्न पाउनुपर्ने, एजेन्टको सेवा शुल्क निर्धारण हुनुपर्ने, गैर कानुनी काम गर्ने माथि कारबाही हुनुपर्ने लगायतका विषयमा एसोसिएसनले आफ्नो स्पष्ट धारणा राख्दै आएको छ। त्यसैले यी हक अधिकारका लागि देशैभर रहेका एजेन्टहरूले एसोसिएसनमा आबद्ध भई संशोधन गरिने वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064 मा आफ्नो जायज माग पूरा गराउन सशक्त भूमिका निभाउनु हुन समेत अनुरोध गरिन्छ। खड्गबहादुर श्रेष्ठ, अध्यक्ष, नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन, केन्द्रीय कार्यालय टोखा रोड, सामाखुसी, काठमाडौँ। यिनै जानकारी सँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rozgarsarokar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 98 49 15 7 004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। रोजगार कार्यक्रमका साथमा एसियम म्यानपावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004049, मोबाइल नम्बर 9851096187। सिलिङ ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, भापासी, काठमाडौँ। फोन नम्बर 43880099। एसओएस म्यानपावर सर्भिसेस प्राइभेट लिमिटेड, भापासी, काठमाडौँ। फोन नम्बर 4365986। प्रुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड, तिनकुने, काठमाडौँ। फोन नम्बर 44800005। स्टार रे ओभरसिज प्राइभेट लिमिटेड, बागडोल, रिङ रोड, ललितपुर। फोन नम्बर 5520612। अल जाफर इन्टरनेसनल प्राइभेट लिमिटेड, कुपनडोल, ललितपुर। आयुष इन्टरनेसनल ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, बाँसबारी, काठमाडौँ। फोन नम्बर 4017557।